मान्छेको मनको पीर रक्सीले पखाल्न नसक्ने रहेछ दाई. पखाल्न नसके पनि सम्हाल्न सक्छ. र थप भ कायदाको बिहे नहुन्जेलसम्म छाडियो जात पनि. आजदेखि मेरो बिहेको कुरा सकियो केटा. अब म आफ्नो बाटो लाग्छ, तिमीहरू नै आफ्नो बाटो लाग. हरिस नखान न दाजु, सपना त पुरा गर्नु पऱ्यो नि. नत्र मरेर जाँदा यमराजले के गरेर आइस भनेर सोध्यो भने के जवाफ दिने? केटीले धोका दियो प्रभु, कुमारै आए भनेर भन्ने नि. सोध्छु, नरिसाउनुहोस् है सर. तपाईँको पुरानो प्रेम कथा सुनाउनुहोस् न. के सुन, पहिले कथा थियो, अहिले व्यथा मात्रै बानी छ. मिसलाई लोकल कुखुराको झोल खुलाउँ भनेर. सरी सर, म भेजी हो. मिस त भेजी परेछ. दाजुभाइ मिलेर खानुपर्ने भयो. भुत्ला जति भेजीलाई त्यही मासु त खा. नन्सेन्स. ल, लामो आयुको शुभकामना. सम्पूर्ण प्राणी जगतको जय होस्.